नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, हामीहरूले हेर्दैछौँ कृषि विकास रणनीति। कृषि विकास रणनीतिलाई हामीहरूले दुई भागमा हेरेका छौँ। पहिलो भागमा हामीहरूले के हेरेका छौँ त सुरुवाती अवस्थाहरू, कृषि विकास रणनीतिका सुरुवाती अवस्थाहरू, सहयोगी निकायहरू र एडीएसका परिकल्पनाहरू, भिजन्स अफ एडीएस, एडीएसका मुख्य कार्यक्रमहरू, फ्ल्यागशिप र आधारका कार्यक्रमहरू र यसका एडीएसका निकायहरू, एडीएसका प्रमुख सरोकारवालाहरू र एडीएसका विशेषताहरू, कृषि विकास रणनीतिका विशेषताहरू र कृषि विकास रणनीतिमा खर्चको बाँडफाँड, कृषि विकास रणनीतिको कार्ययोजना लागत हामीहरूले फर्स्ट पार्टमा हेरेका छौँ र फर्स्ट पार्टमा अर्को हामीले एडीएसका सम्भागहरू, कृषि विकास रणनीतिका सम्भागहरू हेरेका छौँ। साथीहरू, हामीहरूले दोस्रो भागमा हामीले हेर्नेछौँ एडीएसका परिकल्पनाका लागि सूचकहरू र लक्ष्यहरू हेर्नेछौँ। इन्डिकेटर्स एन्ड टार्गेट्स फर एडीएस भिजन भन्ने कुरा हेर्नेछौँ। पहिलो पार्टमा हामीले ती माथिका कुराहरू हेर्यौँ र हामीले दोस्रो पार्टमा हामीले हेर्नेछौँ परिकल्पनाका लागि सूचकहरू र लक्ष्यहरू। साथीहरू, अब लागौँ भिडियोतर्फ। एडीएस परिकल्पनाका लागि सूचकहरू र लक्ष्यहरू, इन्डिकेटर्स एन्ड टार्गेट्स फर एडीएस भिजन भनेर भनेको छ। यसमा हामीहरूले के हेर्नेछौँ त कृषि विकास रणनीतिले 20 वर्षमा कसमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ। मतलब खाद्यान्नमा आत्मनिर्भरता कति प्रतिशत, वर्षैभरि सिँचाइ कति प्रतिशत, जङ्गलले ढाकेको जमिन कति प्रतिशत, कुल ग्रास उत्पादनमा कृषि व्यवसायको योगदान कति प्रतिशत, कृषि व्यापार सन्तुलनमा कति प्रतिशत, कृषिजन्य निर्यात कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने कुरा हेर्नेछौँ। यहाँ हामीहरूले तालिका बनाएर हेर्नेछौँ। तालिकामा हामीहरूले के देखाएका छौँ त सोचका अवयवहरू अथवा परिकल्पनाका सम्भागहरू, भिजन अफ कम्पोनेन्ट भनेको छ। कृषि विकास रणनीतिका कम्पोनेन्टहरू के रहेका छन् र अर्को लाइनमा हामीहरूले हेर्नेछौँ सूचकहरू, अर्को रोमा हेर्नेछौँ 2015 को अवस्था र अल्पकालीन लक्ष्य 5 वर्षको र मध्यकालीन लक्ष्य 10 वर्षको, दीर्घकालीन लक्ष्य 20 वर्षको हेर्नेछौँ। यो चाहिँ कृषि विकास रणनीति 20 वर्षे रणनीतिलाई कति भागमा बाँडेर अगाडि बढेको छ त 3 भागमा बाँडेर अगाडि बढेको छ। कुन कुन? अल्पकालीन लक्ष्य जुन चाहिँ 5 वर्ष, यो सुचारू भएको सुरुवात भएको 5 वर्षमा कति पुर्याउने लक्ष्य र मध्यकालीन लक्ष्य गरेर सुचारू भएको मतलब सन् 2015 देखि कति 10 वर्षसम्म कति पुर्याउने र सन् 2015 देखि 20 वर्षसम्म कति पुर्याउने, 20 वर्षलाई दीर्घकालीन लक्ष्य र 10 वर्षसम्मलाई मध्यकालीन लक्ष्य र 5 वर्षसम्मलाई अल्पकालीन लक्ष्य भनेर छुट्याएको छ। यहाँ हामीले क्रमशः हेर्नेछौँ। यसमा हामीहरूले मध्यकालीन लक्ष्य र दीर्घकालीन लक्ष्य हेर्नेछौँ। 2015 को अवस्था र अल्पकालीन लक्ष्य चाहिँ हेर्ने छैनौँ। 1 नम्बरमा रहेको छ आत्मनिर्भरता, सेल्फ रिलियन्ट। आत्मनिर्भरतामा के रहेको छ त सूचकहरूमा खाद्यान्नमा आत्मनिर्भरता भन्ने रहेको छ र यसलाई खाद्यान्नमा आत्मनिर्भरता मध्यकालीन लक्ष्य 10 वर्षसम्म कति पुर्याउने लक्ष्य राखेको छ त 0 देखि 5% अतिरिक्त निर्यात व्यापार पुर्याउने लक्ष्य राखेको छ र दीर्घकालीन लक्ष्य 20 वर्षसम्म 0 देखि 5% अतिरिक्त निर्यात व्यापार राख्ने लक्ष्य राखेको छ। कसमा? खाद्यान्नमा आत्मनिर्भरता राख्ने लक्ष्य राखेको छ। यसै गरी अर्को रहेको छ डिगोपन, सस्टेनेबल। डिगोपनमा सूचकहरूमा एक नम्बरमा रहेको छ वर्षैभरि सिँचाइ। वर्षैभरि सिँचाइ पुग्नेमा मध्यकालीन लक्ष्यमा कति रहेको छ त 60% पुर्याउने लक्ष्य रहेको छ र दीर्घकालीन लक्ष्यमा 80% पुर्याउने लक्ष्य रहेको छ। 20 वर्षसम्म 80% पुर्याउने लक्ष्य रहेको छ। वर्षैभरि सिँचाइ 80% पुर्याउने लक्ष्य रहेको छ। यसै गरी डिगोपन हेर्दैछौँ। डिगोपन मतलब सस्टेनेबलमा हेर्दैछौँ कम्पोनेन्टहरू। यसमा सूचकहरूमा दोस्रो नम्बरमा रहेको छ माटोमा प्राङ्गारिक पदार्थ। माटोमा प्राङ्गारिक पदार्थ मध्यकालीन लक्ष्यसम्म कति पुर्याउने लक्ष्य राखेको छ त 3.92% पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षसम्म 4% पुर्याउने लक्ष्य राखेको छ। अर्को रहेको छ सस्टेनेबलमा अर्को रहेको छ सूचकमा तेस्रो नम्बरमा हैसियत बिग्रेको जमिन, डिग्रेडेड
वेस्ट ल्यान्ड भनेर भनेको छ, जुन चाहिँ काम नलाग्ने ल्यान्डहरू हुन्छन्। प्रयोग गर्दा गर्दै जुन चाहिँ फर्टिलिटी एकदमै सकिएको हुन्छ, पुरै फर्टिलिटी कम भइसकेको हुन्छ, काम नलाग्ने जमिन हुन्छ, त्यस्तो जमिन कति पुर्याउने लक्ष्य राखेको छ त 10 वर्षसम्म 2.56 मिलियन हेक्टर र 20 वर्षसम्म 1.6 मिलियन हेक्टर पुर्याउने लक्ष्य राखेको छ। 1.6 मिलियन हेक्टरसम्म कम गर्ने लक्ष्य राखेको छ। यसै गरी सस्टेनेबलमा अर्को नम्बरमा रहेको छ जङ्गलले ढाकेको जमिन। जङ्गलले ढाकेको जमिन 10 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ त 44.7% पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षसम्म 44.7% रहिरहने लक्ष्य राखेको छ। यसै गरी अर्को हेर्नेछौँ जमिनको उत्पादकत्व मतलब कृषि क्षेत्रको कुल ग्रास्ट उत्पादन प्रति हेक्टर भनेर भनेको छ। जमिनको उत्पादकत्व हामीहरूले हेर्नेछौँ। जमिनको उत्पादकत्व कुल ग्रास्ट उत्पादनमा कृषि क्षेत्रको कुल ग्रास्ट उत्पादनमा प्रति हेक्टर कति पुर्याउने लक्ष्य राखेको छ त $5,339। 10 वर्षमा $5,339 एक हेक्टरमा कुल ग्रास्ट उत्पादन पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षसम्म $8,697 कृषि क्षेत्रको कुल ग्रास्ट उत्पादनमा पुर्याउने लक्ष्य राखेको छ। जमिनको उत्पादकत्व 1 हेक्टर जमिनमा मतलब प्रति हेक्टर जमिनमा कृषि क्षेत्रको उत्पादकत्व कृषि क्षेत्रको कुल ग्रास्ट उत्पादनमा कति पुर्याउने लक्ष्य राखेको छ त $8,697 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यसै गरी अर्को हेर्नेछौँ हामीहरू सस्टेनेबल हेर्दैछौँ। सस्टेनेबलमा अर्को सूचक हेर्नेछौँ। अर्को सूचकमा रहेको छ कुल ग्रास्ट उत्पादनमा कृषि व्यवसायको योगदान। कुल ग्रास्ट उत्पादनमा कृषि व्यवसायको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 10 वर्षमा 11% पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षमा 16% पुर्याउने लक्ष्य राखेको छ। कसमा कुल ग्रास्ट उत्पादनमा कृषि व्यवसायको योगदान दीर्घकालीन लक्ष्य कति रहेको छ त 16% रहेको छ। यसै गरी अब हामीले अर्को हेर्नेछौँ प्रतिस्पर्धी मतलब हामीहरू कम्पोनेन्टमा परिकल्पनाका सम्भागहरूमा अर्को सम्भाग हेर्नेछौँ प्रतिस्पर्धी कम्पिटेटिभ भन्ने कुरा रहेको छ। यसमा सूचकमा के रहेको छ त कृषि व्यापार सन्तुलन। कृषि व्यापार सन्तुलनमा 10 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ त व्यापार घाटामा कति 814 मिलियन अमेरिकी डलर पुर्याउने रहेको छ र 20 वर्षसम्म कति पुर्याउने लक्ष्य रहेको छ त 508 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। बिस्तारै कृषि व्यापार सन्तुलनमा बिस्तारै घट्दै आएको छ। 10 वर्षमा व्यापार घाटा भए पनि 814 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षमा दीर्घकालीन लक्ष्यसम्म कति पुर्याउने लक्ष्य राखेको छ त व्यापार घाटा भए पनि 508 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यसै गरी कम्पिटेटिभमा दोस्रो नम्बरमा रहेको छ। दोस्रो नम्बरको सूचकमा रहेको छ कृषिजन्य निर्यातलाई 10 वर्षभित्रमा कति पुर्याउने लक्ष्य राखेको छ त 814 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ त 2598 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। कसमा कम्पिटेटिभमा सूचकहरूमा कृषिजन्य निर्यातलाई 20 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ त 2598 मिलियन अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यसै गरी परिकल्पनाका सम्भागहरूमा अर्को नम्बरमा रहेको छ समावेशी इन्क्लुसिभ। यसका सूचकहरूमा 1 नम्बरमा रहेको छ महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा प्रतिशत भनेर भनेको छ। महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा प्रतिशत कति 10 वर्षमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 30% र 20 वर्षमा 50% पुर्याउने लक्ष्य राखेको छ। कसमा समावेशीमा सूचकहरूमा महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा चाहिँ 20 वर्षमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 50% पुर्याउने लक्ष्य राखेको छ।
यसैगरी समावेशीमा इन्क्लुसिभमा दोस्रो सूचक नम्बरमा रहेको छ कृषि कार्यक्रमको पहुँचभित्रमा कृषक प्रतिशत भनेर भनेको छ। जति पनि कृषि कार्यक्रमहरूको पहुँच हुन्छ त्यसमा कृषक प्रतिशतहरू कति पुर्याउने लक्ष्य राखेको छ त 10 वर्षमा 26% पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षमा 32% पुर्याउने लक्ष्य राखेको छ। कसमा कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ त 20 वर्षमा 32% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी कम्पोनेन्टहरू हामी हेर्दैछौँ। परिकल्पनाका सम्भागहरू हेर्दैछौँ। सम्भागहरूमा अर्को नम्बरमा रहेको छ वृद्धि ग्रोथ। यसका सूचकहरूमा रहेको छ कृषि क्षेत्रको कुल ग्रास उत्पादनको औसत वृद्धि दर। कृषि क्षेत्रको कुल ग्रास उत्पादनको औसत वृद्धि दर 10 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ 5% र 20 वर्षमा 6% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी कम्पोनेन्टहरूमा अर्को रहेको छ जीविकोपार्जन लाइभलीहुड। यसको सूचकमा रहेको छ 1 नम्बरमा रहेको छ कृषि क्षेत्रको कुल ग्रास उत्पादन कृषि श्रमिक भनेर भनेको छ। यसमा कृषि श्रमिकको श्रम कति पुर्याउने लक्ष्य राखेको छ त 10 वर्षमा 1268 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ र 20 वर्षमा कति पुर्याउने लक्ष्य राखेको छ त 1926 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। कसमा कृषि क्षेत्रको कुल ग्रास उत्पादनमा कृषि श्रमिकमा कति पुर्याउने लक्ष्य राखेको छ त 1268 अमेरिकी डलर 10 वर्षमा र 20 वर्षमा 1926 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। यसैगरी जीविकोपार्जनमा दोस्रो नम्बरको सूचकमा रहेको छ ग्रामीण क्षेत्रहरूमा गरिबी प्रतिशत भनेर भनेको छ। ग्रामीण क्षेत्रमा कति प्रतिशत गरिबी झार्ने लक्ष्य राखेको छ त 10 वर्षमा 15% र 20 वर्षमा 9% गरिबी घटाउने लक्ष्य राखेको छ। ग्रामीण क्षेत्रहरूमा गरिबी 15% र 10 वर्षमा 15% र 20 वर्षमा 9% पुर्याउने लक्ष्य राखेको छ। परिकल्पनाका सम्भागहरूमा अर्को नम्बरमा रहेको छ खाद्य तथा पोषण सुरक्षा फुड एन्ड न्युट्रिसन सेक्युरिटी। यसका सूचकहरूमा 1 नम्बरमा रहेको छ खाद्यजनित गरिबी। खाद्यजनित गरिबी भनेको कस्तो गरिबी त जुन चाहिँ खाद्यान्न बाली पहुँचको मात्रा कम हुन्छ त्यस्तो गरिबीलाई खाद्यजनित गरिबी भन्ने गरिन्छ। यसमा 10 वर्षमा कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ त 6%मा झार्ने लक्ष्य राखेको छ र 20 वर्षसम्म 6%मा झार्ने लक्ष्य राखेको छ। खाद्यजनित गरिबी 6%सम्म झार्ने लक्ष्य राखेको छ 20 वर्षमा र 10 वर्षमा 13% झार्ने लक्ष्य राखेको छ। यसैगरी खाद्य तथा पोषण सुरक्षाका सम्भागहरूमा अर्को सूचक नम्बरमा रहेको छ दोस्रोमा रहेको छ पोषण। पोषणमा के रहेको छ त भन्दाखेरि पुटकोपनमा 10 वर्षसम्म कति प्रतिशत झार्ने लक्ष्य राखेको छ त 20% झार्ने लक्ष्य राखेको छ र 20 वर्षमा 8%सम्म झार्ने लक्ष्य राखेको छ। पोषणमा हेर्दैछौँ हामीहरूले कसमा हेर्दैछौँ त खाद्य तथा पोषण सुरक्षामा हेर्दैछौँ। खाद्य तथा पोषण सुरक्षाको सूचकहरूमा दोस्रो नम्बरमा रहेको छ पोषण। पोषणमा पनि पुटकोपन 20%सम्म झार्ने लक्ष्य राखेको छ 10 वर्षभित्र र 20 वर्षभित्र दीर्घकालीन लक्ष्यसम्म कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 8% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी पोषणमा अर्को नम्बरमा रहेको छ कमतौल। 10 वर्षमा कमतौल भएको कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ 13% र 20 वर्षमा दीर्घकालीन लक्ष्यसम्म कमतौल भएको मानिस कति पुर्याउने लक्ष्य राखेको छ त 5% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी हामीहरूले परिकल्पनाका सम्भागहरूमा खाद्य तथा पोषण सुरक्षा हेर्दैछौँ। यसका पनि सूचकहरूमा दोस्रो नम्बरको पोषण सूचक हेर्दैछौँ। पोषणमा पनि हामीहरू के हेर्दैछौँ त पुटकोपन हेरिसकेका छौँ र कमतौल हेरिसकेका छौँ। अब हामीले हेर्नेछौँ सुकेनास लागेका जनसङ्ख्या। सुकेनास मतलब ख्याउटेपना देखा पर्ने अथवा ख्याउटेपना लागेका जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य राखेको छ त 2% पुर्याउने लक्ष्य राखेको छ 10 वर्षसम्म र सुकेनास लागेका जनसङ्ख्याको
प्रतिशत 1 पुर्याउने लक्ष्य राखेको छ। 20 वर्षसम्म 1% र 10 वर्षसम्म 2% झार्ने लक्ष्य राखेको छ। कसमा? पोषणमा हामीले हेरिसकेका छौँ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।